आदरणीय जनसमुदायहरू सबैलाई नमस्कार। अहिले परेको यो विश्व तथा हाम्रो देश नेपालमा पनि यो यो कोरोना भाइरसबाट सङ्क्रमित भएको देश र जानु यो नेपालले पनि हामी सबैलाई मिडियाबाट भनेको छ कि यो सबै देश लकडाउन भएको छ र यसमा हामीले पालन गर्नुपर्ने अनुशासन रूपमा र जे भनेको छ त्यो हामीले सबैले अनुशासन रूपमा पालन गर्नुपर्छ र हामी सबै सर्वप्रथम भन्दा यसको हामी घरमै बस्ने र बाहिर भारतबाट आउनुभएका अन्य तेस्रो मुलुक आउनुभएका समुदाय घरमै क्वारेन्टाइनमा राख्ने र कसैले पनि बाहिर नलिक्ने पालना गर्ने। यो कस्तो रोग हो भने यो एकअर्का तपाईँ हामीबाट सर्ने रोग भएकोले हामी सँगै नहुने, सँगै नबस्ने, सँगै नखाने र अलग अलग हुने, घर परिवार पनि एक एक मिटरको दूरीमा बस्ने भनेको छ। यसलाई सबैले राम्रोसँग पालना गरौँ। हामी पालना गरेनौँ, अवहेलन गऱ्यौँ भने यो असाध्यै एकजनाले गर्दा, दुईजना, चारजना गर्दा भइभरि आउन सक्छ। त्यो गाउँमा सबैले एकदम कार्यान्वयन गर्नु होला भने मैले अनुरोध गर्छु। सबै तपाईँहरूलाई नगरवासी, जिल्लावासी सबैलाई मैले अनुरोध गर्न चाहन्छु, तपाईँहरूलाई अहिले परेको यो लकडाउनको बेलामा खाद्यान्न जसले मजदुर गरेर खान्छ, जसको घरमा खाद्यान्न छैन, त्यसलाई हामीले नगरपालिकाबाट, हामी तपाईँहरूले चुनेको जनप्रतिनिधिबाटै हामीले तपाईँहरूलाई चाहिने खाद्यान्न घर टोल गाउँमा लिएका आएका छौँ, तपाईँहरूलाई दिएका छौँ। तपाईँहरू कोही पनि भोकै बस्न पर्दैन, भोकै सुत्न पर्दैन, ढुक्क हुनुहोस् र तपाईँहरू बिरामी भएको बेलामा पनि तपाईँहरू वास्तविक कुरो त्यस्तो अप्ठ्यारो पऱ्यो भने भन्नुहोस्, हामी एम्बुलेन्स पठाउँछौँ। त्यस्तो बिरामी सङ्केत देखियो भने घरमा नबस्नु होला, यहाँ आएर जिल्लामा आएर चेक गराउने, स्वास्थ्य कर्मीसित चेक गराउने, अनि उसले यहाँ आवश्यक भए यही औषधि गर्छ। अरू पनि रोग हुनसक्छ, फेरि हामीलाई कोरोना मात्रै नभएर अरू पनि रोग हुनसक्छ। त्यस कारणले कोरोनाको सङ्केत भए हामी यहाँ अगाडि बढाउँछौँ, बुटोलतिर पठाउँछौँ, होइन भने तपाईँलाई यही ठिक गराएर तपाईँलाई स्वास्थ्य कर्मीले घरमा पठाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि सबैलाई यही भन्न चाहन्छु कि यो देशमा परेको सङ्कटलाई राम्रोसँग सबैले मिलेर राजनीतिक दल, गाउँमा बस्ने सबै जनप्रतिनिधिहरू, कर्मचारीहरू, अन्य सबै विद्यार्थी भाइ बहिनीलाई सबैलाई यही अनुरोध गर्न चाहन्छु, तपाईँले सबै यो पालना गरौँ, पालना गर्न लगाऊ र घरबाट बाहिर निस्क नदेऊ। मेरो यो तपाईँहरूमा यही बिन्ती अनुरोध गर्न चाहन्छु।